आमा आमा शब्द नै प्रिय छ है आमा ईश्वर सधैँ भ आमालाई पुज्ने गरौँ हुन त आमा सबैको मनमा हुनुहुन्छ त्यसैले मन मुटुबाट कहिले नहटाउँ आमा हुनुहुन्छ र त आज हामीले संसार देख्न पाएका छौँ आमा बिना जिन्दगी मलिन मधुरो अन्धकार हुनेछ महान आमा प्राणप्रिय आमा आमा नै सार जिन्दगी सार खुसी सब थोक आमा त्यसैले त पल पलमा खुसी भेटिरहन्छ जब आमाको महिमा गाएर हिँडिन्छ तब सफलतामा पुग्न सकिन्छ श्रोता आमाको महिमा गाउँदैमा सफलतामा पुगिन् भनेर सङ्घर्ष गर्न चाहिँ नछोड्नु है सङ्घर्ष नै जिन्दगीको अर्को नाम हो नमस्कार साहित्य सङ्गीत खोजी प्रतिभा तपाईँको भाग बिचमा स्वागत गर्दछौँ सदा झैँ आज पनि कार्यक्रम लिएर आइसकेका छौँ कार्यक्रम सञ्चालक तथा एडिटर दिलु विराही कान्छाको साथमा म कार्यक्रम प्रस्तुत एमडी करिश्मा हरेक हप्ताको मङ्गलबार र शुक्रबार बेलुका युट्युब च्यानलबाट आउने यस कार्यक्रममा तपाईँहरू आफैले नै सृजना गर्नुभएका तपाईँहरूकै मिठा मिठा प्रतिभा लाखौँ लाख माझ पुर्याउने जम्मर्काको साथ आउने गर्छौँ कृपया हाम्रो यस कार्यक्रमलाई अन्तिमसम्म सुनेर र यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला यदि मन परेमा युट्युब च्यानल सब्सक्राइब गरी मनमा लागेका कुरा कमेन्ट बक्समा लेख्न अनि लाइक सेयर पनि गरिदिनुहोला श्रोता यो त भयो कार्यक्रमको बारेमा छोटो जानकारी अब भने हामी ढिला नगरिकन कार्यक्रमतर्फ नै लाग्नेछौँ कार्यक्रम साहित्य सङ्गीत खोजी प्रतिभा तपाईँको आज हामी शुक्रबारको बसाइमा छौँ शुक्रबारको बसाइमा पनि तपाईँहरूकै प्रतिभालाई स्थान दिनेछौँ आजको यस बसाइमा यस कार्यक्रमका नियमित श्रोता मिठो प्रतिभाका धनी साहित्यकार चेतनाथ दाहालले काने पोखरी दुई मोरङबाट हामीलाई आफ्नो प्रतिभा पठाउनु भएको छ उहाँले आफ्नो प्रतिभामा हामीलाई आमा शीर्षकको लघुकथा पठाउनु भएको छ आउनुहोस् है यो समयमा उहाँको प्रतिभा राख्दैछु म उहाँको आमा शीर्षकको प्रतिभा सुन्नको आफू त एक छाक खाएर आधा पेट खाएर पनि जसो तसो बाँचिएला तर यी बुढी आमालाई यसरी आधा पेट खुवाएर दुखा दिनुभन्दा त वृद्धाश्रममा लगेर राख्नु नै भलाइ हुँदो हो गरिबीबाट गुर्जिरहेको विपिनले मनमा नै निर्णय गर्यो उसले आमालाई लगेर वृद्धाश्रममा छोड्यो त्यहाँ अरू थुप्रै आमाहरू देख्दा मनमा कता कता सन्तुष्टि मिले जस्तो पनि लाग्यो आमालाई छोडेर फर्किँदै गर्दा उसको हात अचानक निधारमा पुग्यो बिहान आमाले लगाइदिएको रातो टिका जस्ताको तस्तै थियो सोच्यो भोलिदेखि कतै निस्किनुभन्दा पहिले साहिबको टिका कसले लगाइदिला पारिवारिक कष्टलाई सहजीकरण गर्दै परिवारलाई सधैँ ओत दिने छारीलाई कतै मैले लात त हानिनँ यस्तै यस्तै सोच्दै एकरो
हिँडिरहेको ऊ अचानक ठेस लागेर लड्यो र जोडले चिच्यायो, एया युजदत्ता उसकी आमा उसकी ढोकामा उभिएर भन्दै हुनुहुन्थ्यो, बाबु साह्रै ऐठन भए जस्तो छ, घाँटी सुकेको होला, ल यो पानी पिएर फ्रेस भएर सुता। संसारकी महान अभिप्रिया प्रणप्रिया सारा जिन्दगी आमा, ए आमालाई उठान गरेर मिठो कथा लेखेर पठाउनु भयो प्रतिभाका धनी तथा साहित्यकार चेतना दाहाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आगामी प्रस्तुतिमा पनि आफ्नो प्रतिभा पठाउँदै गर्नुहोला पनि भन्न चाहन्छु। अब भने उहाँसित हामी पनि छुटेर जानै पर्ने हुन्छ, किनकि कार्यक्रमको लागि छुट्याएको निर्धारित समय सकिने लागेको छ। आफ्नो मिठो प्रतिभा लेख रचना पठाएर साथ दिनुहुने चेतना दाहाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँहरूले पनि आफ्नो प्रतिभा पठाउन सक्नुहुनेछ, माध्यम रहेको छ दिलु विराही कान्छ, फेसबुक म्यासेज बक्समा तला दिएको हेरेर पठाइदिन अनुरोध गर्दछु। सबै डिटेल्सहरू डिस्क्रिप्सनमा राखेको छ, त्यसमा सम्पर्क गर्नुहोला। यो हाम्रो कार्यक्रमलाई सदैव माया गरिदिनुहोला। यस कार्यक्रममा तपाईँका केही सल्लाह सुझाव छ भने हामीलाई राख्न सक्नुहुनेछ, तपाईँहरूकै सल्लाह सुझावको अपेक्षा राखेका छौँ। अन्तिमसम्म यस कार्यक्रमलाई सुनेर र हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको यस प्रस्तुतिबाट कार्यक्रम सञ्चालक तथा एडिटर दिलु विराही कान्छासँगै म कार्यक्रम प्रस्तुत एमडी करिश्मा पनि उजेल चाहन्छौँ। नमस्कार, शुभरात्रि।